हामीले कल्पना गरेका कुरालाई वास्तविकतामा उतार्ने को हो भन्दाखेरि इन्जिनियर हो आजको मितिमा भनौँ न अब हामी यो अलि राम्रो फेसिलिटेड भवनमा बनिरहे रा, बसिरहेछौँ अहिले हामी यहाँबाट आयौँ गाडीमा हिँडेर आयौँ होइन यो जति पनि यो अहिले अब टेक्नोलोजी कहाँदेखि कहाँ गइसक्यो यो सबैको चाहिँ आविष्कारक इन्जिनियरै हो यो सिम्पल रूपले भन्दाखेरि जति पनि हामीले लाइफको स्ट्यान्डर्ड बढ्दै गइरहेछ हाम्रो चाहिँ लाइफमा फेसिलिटीहरू बढ्दै गइरहेको छ टेक्नोलोजीको जति पनि अपडेट भइरहेको छ यो सबैको भूमिका चाहिँ यसमा सबैको इन्जिनियरकै भूमिका हुन्छ र आ, आज नेपालको इन्जिनियर र अरू कन्ट्रीको इन्जिनियरमा तुलना गर्दाखेरि चाहिँ सायद चाइनामै तपाईँले कुरा गर्नुभयो भने लगभग अराउन्ड सिक्सटी पर्सेन्ट चाहिँ मिनिस्टरहरू अहिले पनि प्राविधिक टिमबाट हुन्छ भन्दाखेरि त्यहाँ चाइनाले के बुझाएको छन् भने इन्जिनियर प्लानिङ तहमा नीतिगत तहमा अगाडि बढ्यो भने यो राम्रो हुन्छ भने बुझाइले गर्दा किनभने इन्जिनियरको कुरा चाहिँ इन्जिनियरिङ पोइन्ट अफ भ्यूले चाहिँ नीति बनाउँदाखेरि बेटर हुनसक्ने हिसाबले त्यो हो नेपाल इन्जिनियर एसोसिएसन सम्पूर्ण इन्जिनियरहरूको छाता सङ्गठन हो यसमा करिब चालिस हजारभन्दा बढी इन्जिनियर अहिले यसका सदस्यहरू छन् विभिन्न विधाका इन्जिनियरहरू यसमा सदस्य भइसक्नु भएको छ र सा एकसट्ठी वर्ष पहिला अझ बैसठी वर्ष पहिला हाम्रा अग्रज इन्जिनियर सरहरूले मूलत दुईवटा उद्देश्यका साथ यस नेपाल इन्जिनियर एसोसिएसनको स्थापना गर्नुभएको थियो यसका दुईवटा उद्देश्य पहिलो उद्देश्य भनेको इन्जिनियरहरूको पेसागत हकहित रहेको छ भने दोस्रो उद्देश्य भनेको इन्जिनियरहरूको क्षमता अभिवृद्धिको कार्यक्रम रहेको छ र त्यसैको दुईवटा उद्देश्यभित्र रहने गरी विभिन्न एक्टिभिटीहरू हामी गर्दै आइरहेको छौँ कतिपय कामहरू हामीले आफै गर्नुपर्ने हुन्छ त्यो हामी गरिरहेको छौँ तर धेरै धेरैजसो मागहरू जसो चाहिँ समस्याहरू नेपाल सरकारको इच्छा नेपाल सरकारले चाहेर मात्रै पुरा हुने खालकोहरू चाहिँ मागहरू कति पुरा भइ पनि रहेको छ र धेरै मागहरू चाहिँ पुरा नभएको अवस्था छ जुन भनौँ राज्यले अहिलेसम्म व्यवस्था गर्दै आइरहेको छ चा। चाहिने कुरा हो तर पनि व्यवस्था गर्दै आइरहेको छ आज हामीलाई धेरै इन्जिनियर साथीहरूले भनौँ न एउटा एनइएले अझ चलायमान हुनुपर्ने हो अझ कामहरू गर्नुपर्ने हो जुन भनिराख्नुहुन्छ पक्कै पनि उहाँहरूको जायज सुझाव हो सल्लाह हो जिज्ञासा हो चासो हो तर हामीले इन्जिनियर साथीहरूलाई के भनिरहेको हुन्छौँ भने हामी अरूभन्दा पेसागत हिसाबले अलिकता आफ्नो मागहरू राख्ने हो हामी बौद्धिक वर्ग मानिन्छ हामी जस्तै आज एउटा ट्याक्सी व्यवसायले केही आफ्नो माग राख्नुलाई चाहिँ बाटोमा ट्याक्सी तेर्छ्याएर हो हल्ला गरेर जुन किसिमले माग गर्छ त्यो चाहिँ हाम्रो भन्दा पनि हामी बौद्धिक वर्ग भएको हुनाले चाहिँ सरकारलाई ज्ञापन पत्र बुझाउने त्यसपछि आफ्नो मागहरू चाहिँ सभ्य तरिकाले राखौँ भनेर चाहिँ हामीले भन्दै आइरहेछौँ र बेला बेलामा नेपाल सरकारले हामीले एकदमै स्ट्रङली घच घर काम गरिरहेको छौँ कतिपय मागहरू मैले अघि पनि भनिसकेँ जुन चाहिँ राज्यले लामो समयको सङ्घर्षपछि पुरा भएको छ जसैगरी भनौँ न नेपालमा पहिला चाहिँ इन्जिनियरिङ कलेजेसहरू आङ्गिक कलेज भन्छ त्रि त्रिभुवन युनिभर्सिटीको सरकारले आफ्नो राज्य स्तरबाट सञ्चालन हुने कलेज भइरहेको थियो भने अब नेपाल सरकारबाट अरू पनि प्राइभेटकाहरू चाहिँ प्राइभेट कलेजहरू पनि सञ्चालन हुन पाउनुपर्छ भन्दाखेरि चाहिँ जब प्राइभेट कलेजहरू हुन थालिसक्यो त्यसपछि यसलाई अनुगमन गर्ने शिक्षाको क्वालिटीलाई कन्ट्रोल गर्ने भन्ने कुराको लागि चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसन लामो समय सङ्घर्ष गरेपछि नेपाल इन्जिनियरिङ काउन्सिलको अवधारणा आएको थियो र यो ऐनबाट चाहिँ यो लागु भएको थियो त्यसपछि त्यो लागु भइकन पनि के थियो भने परीक्षा लिनलाई चाहिँ ऐनमा त्यो कुरा सामेल नभएको हुनाले लामो समय नेपाल इन्जिनियर एसोसिएसनले सङ्घर्ष गरेपछि अहिले काउन्सिलको सर्टिफिकेट पाउन जुन आफ्नो व्यावसायिक रूपले काम गर्नलाई काउन्सिलको सर्टिफिकेट पाउनलाई चाहिँ अब त्यो जाँच दिएर मात्रै सर्टिफिकेट लिन पाउनु जुन व्यवस्था भएको छ यसको लागि पनि नेपाल इन्जिनियर एसोसिएसनले लामो समय सङ्घर्ष गरेपछि यो उपलब्धि भएको हो धेरै कुराहरू छन् जुन चाहिँ हामीले वर्षौँदेखि उठाउँदै आइरहेका छौँ चा। जुन चाहिँ राज्यले अहिलेसम्म हाम्रो मागहरू पुरा गरेको छैन समय सापेक्ष अनुसारले मागहरू पनि परिवर्तन भइरहेको हुन्छ किनभने यो सिभिल इन्जिनियरिङ विषय भन्ने आफैमा एउटा टेक्नोलोजीको कुरा हो जुन समयअनुसारले चाहिँ परिवर्तन हुँदै गएको हुन्छ र हाम्रो बुझाइ के हो भने आज जतिचोटि पनि राज्य सत्ता परिवर्तन भएको छ राज्यको संरचना परिवर्तन भएको छ त्यो हरेक बेलामा पोलिटिकल लिडरहरूले एउटै एजेन्डा लिएर जानुहुन्थ्यो हाम्रो यो देशलाई समृद्ध राष्ट्र बनाउनु छ विकसित राष्ट्र बनाउनु छ भने जुन उद्देश्य लिएर जानुभएको थियो त्यो उद्देश्यमा त्यो समृद्ध राष्ट्र बनाउन सम्मुनित राष्ट्र बनाउन विकसित राष्ट्र बनाउन त पक्कै पनि त्यहाँ इन्जिनियरको भूमिका हुनुपर्छ भन्ने उहाँले नबुझेको पक्कै होइन होला तर जुन इन्जिनियरलाई साथ सहयोग इन्जिनियरको सहयोग लिएर इन्जिनियरलाई साथ लिएर जानुपर्ने थियो आजको दिनमा त्यो चाहिँ मूर्त रूपमा देखिएको छैन हामी कतिपय मा मागहरू चाहिँ वर्षौँदेखि चाहिँ एउटा भनौँ बहुला जस्तो चाहिँ राज्यले यो पुरा गर्नुपर्छ लागिरहेको छ तर राज्यले आफै हामीले खोजेर आउनुपर्ने हो नेपाल इन्जिनियरलाई खोजेर आउनुपर्ने हो के के छन् त के गर्दाखेरि इन्जिनियरहरूलाई मोटिभेसन हुन्छ के गर्दाखेरि चाहिँ इन्जिनियरहरू आफ्नो पेसामा चाहिँ तनुमन धन लगाएर काम गर्छ कसरी चाहिँ देशको आर्थिक वृद्धि गर्नलाई चाहिँ इन्जिनियरको भूमिकाले अझ सशक्त बनाउन सकिन्छ भनेर आफै सोध्नुपर्ने बेलामा पनि हामीले त यत्रो माग गरिरहेको छौँ हामी सुझाव दिइरहेछौँ उहाँले नसुनेको अवस्थाले गर्दा नै अझै आज सबैतिर भद्रगोल हामी देखिरहेका देखिरहेछौँ जुन विकासको एउटा चाहिँ सिस्टममा हुनुपर्ने हो कहीँ पनि भएको देखिन्न र यो सबैको अबजस चाहिँ पछि इन्जिनियर इन्जिनियरिङ समुदाय नै लिनु परेको अवस्था छ पक्कै पनि हामी भन्दैनौँ सबै इन्जिनियरहरू राम्रा नै छन् कोही कोही एक दुईजनाले भनौँ न आपा अब पोलिटिकल इन्फ्लुएन्स पारेर योजनाहरूलाई पनि आफ्नो किसिमले चाहिँ गराउन खोजेर पनि धेरै चाहिँ गडबड भइरहेको अवस्था हामी मान्छौँ तर कस्तो भयो भने यसलाई अझ सिस्टमेटिक गर्न अझै पारदर्शिता गर्नलाई चाहिँ जुन हामीले कतिपय डिमान्डहरू राखिरहेछौँ त्यसलाई चाहिँ सिस्टमेटिक गर्न सकियो भने राज्यको पनि एक टाइपको डेभलपमेन्टको गति लिन्छ भने इन्जिनियरहरूको पनि समाजमा छवि राम्रै हुँदै गइरहेको छ भन्ने चाहिँ हामीले बुझाएको छ यसै सन्दर्भमा भन्दाखेरि नेपाल इन्जिनियर एसोसिएसनले आजको मितिमा जुन हामीले मागहरू राखिरहेछौँ ठाउँ ठाउँमा हामी ज्ञापन पत्र बुझाइरहेछौँ हामीले प्रधानमन्त्रीदेखि लिएर जति पनि मन्त्रीहरू हुनुहुन्छ करिब हामीले मन्त्री परिषदका सिक्सटी पर्सेन्टभन्दा बढी मन्त्रीहरूलाई हामीले भेटिसकेका छौँ र हामीले हाम्रो मागहरू चाहिँ प्रष्ट रूपले हामीले राखेका छौँ त्यो मध्येको आज सबैभन्दा प्रमुख चुनौती भनेको हाम्रो इन्जिनियरहरूको न्यूनतम पारिश्रमिकको कुरा छ आज लगभग मलाई लाग्छ अरू पेसाहरूको पनि यो पत्रकारहरूको पेसामा चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ फिक्स भइसकेको अवस्था हो कानुनी हिसाबले चाहिँ फिक्स भइसकेको छ भने अरू कुनै पनि चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ पेसागतहरूको जुन कुरा छ त्यो चाहिँ अहिलेसम्म भएको छैन र हामीले इन्जिनियरिङतिर पनि न्यूनतम पारिश्रमिक चाहिँ भयो भने देश पलायन जुन अहिले इन्जिनहरू भइरहेको छ देशबाट त्यो चाहिँ केही हदसम्म रोकिन्छ भन्ने हामीले लामो समयदेखि चाहिँ सरकारलाई माग गरिरहेको थियौँ र अहिले हामीले के गर्यौँ भने नेपाली एसोसिएसनले आफ्नो तहबाट आफ्नो लेभलबाट चाहिँ न्यूनतम पारिश्रमिक हामीले घोषणा गरिसक्यौँ तर यसलाई यो व्यावहारिक रूपमा अहिले लागु गराउन सकियो तर कानुनी रूपले चाहिँ जबसम्म यो श्रम मन्त्रालयबाट यो ऐनकै रूपमा चाहिँ पास भइसक्दैन यो चाहिँ कानुनी रूपले चाहिँ मूर्त रूप लिन नसकेको अवस्थाले गर्दा यसलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ र हामीले राज्यलाई क्लियरली भनेको छौँ यसलाई कानुनी मान्यता दिनलाई चाहिँ यहाँको सहयोग होस् भनेर त्यसै गरी दोस्रो हाम्रो महत्त्वपूर्ण एउटा माग रहेको छ यो इन्जिनियरहरूको विज्ञापन गर्दाखेरि न्यूनतम सातौँ तहबाट चाहिँ विज्ञापन गरौँ आज सङ्घमा अहिले पनि सातौँ तहबाट नै विज्ञापन हुँदै आइरहेको छ तर विभिन्न प्रदेशमा कतिपय प्रदेशमा र स्थानीय निकायहरूमा छैटौँ तहको चाहिँ विज्ञापन भइरहेछ त्यसै गरी राज्यका कतिपय संस्थानहरूमा पनि इन्जिनियरको विज्ञापन छैटौँ तहमा भइरहेको छ आज हामी मेडिकल डक्टर र इन्जिनियरलाई चाहिँ एउटै तहमा राखिरह हुन्छौँ आज मेडिकल डक्टरको चाहिँ विज्ञापन हुँदाखेरि न्यूनतम आठौँ तहबाट भइरहेछ भने हाम्रो इन्जिनियरको विज्ञापन छैटौँ तहबाट हुँदाखेरि मानमर्दन त त्यहीँबाट सुरु भयो नि त त्यसले गर्दा जति पनि निकायहरूबाट जहाँ चाहिँ अहिले छैटौँ तहबाट चाहिँ विज्ञापन भइरहेको छ अविलम्बलाई चाहिँ सातो तहबाट न्यूनतम गर्नुपर्ने र सँगसँगै स्थानीय निकायमा र अरू पनि ठाउँमा जहाँ चाहिँ इन्जिनियरहरू काम गर्ने ठाउँ छ त्यहाँ एटलिस्ट कार्यालय प्रमुख अथवा त्यो त्यसको त्यो माथतको प्रमुख चाहिँ प्राविधिक नै हुनुपर्छ भन्ने पनि हामी एउटा चाहिँ हामीले सरकारसँग माग गरेको छौँ यो यो चाहिँ स्थानीय निकाय प्लस प्रदेशसँग जोडिएको कुरा चाहिँ मैले यो गर्न खोजेँ त्यसै गरी अहिले के देखिएको छ भने धेरै इन्जिनियर साथीहरू धेरैजना चाहिँ जुन प्राविधिक त्रुटि भएर पनि विभिन्न भी एजेन्सिजहरूले चाहिँ जुन त्यसलाई हेरिरहेको छ चा, त्यसलाई चाहिँ त्यसलाई अख्तियारसँग जोडेर जुन दुःख पाइरहेको छ त्यसलाई हामीले के भनेको छौँ भने प्राविधिक त्रुटि चाहिँ प्राविधिक विशुद्ध प्रा प्राविधिक टिमबाट चाहिँ यो इन्भेस्टिगेसन हुनु पऱ्यो नेपाल इन्जिनियरिङ काउन्सिलले टेक्निकल फल्टको इन्भेस्टिगेसन गर्ने गरी राज्यले कानुनी आधार नै बनाओस् जहाँसम्म अकुदको कुरा छ त्यस्तो कुराहरूमा चाहिँ अख्तियारले हेर्दा त ठिक हो त्यसमा हामी केही पनि भन्दैनौँ अकुत सम्पत्तिको कुरा जहाँ हुन्छ आर्थिक हिनामिनाको कुरा छ त्यो ठाउँमा चाहिँ अरू एजेन्सीले हेरोस् हामीले मतलब छैन तर प्राविधिक त्रुटि भएको केसमा चाहिँ यो टेक्निकल प्योरिटी मैले तपाईँहरूले मैले जस्ट उदाहरण जोड्न खोजेको मात्रै यदि कोही मेडिकल डक्टरबाट केही प्राविधिक त्रुटि भयो भने नेपाल मेडिकल काउन्सिलले चाहिँ इन्भेस्टिगेसन गर्ने गर्छ हाम्रो के भनाइयो भने यता पनि केही समस्या आएको केसमा चाहिँ टेक्निकल टिमले चाहिँ गरोस् अझ नेपाल इन्जिनियरिङ काउन्सिलले गर्दाखेरि त्यो बेटर हुन्छ भन्ने कुरा पनि हामीले सरकारसँग माग गरेको छु अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यदि हामी साँच्चीकै विकासलाई प्राथमिकता दिन चाहन्छौँ भने जति पनि ठुला अर्गनाइजेसन छन् जो राज्यलाई गभर्न गर्ने अर्गनाइजेसन छन् चा, चाहे त्यो अर्थ मन्त्रालय होस् चाहे योजना आयोग होस् अथवा प्रधानमन्त्री कार्यालय होस् यी सबै ठाउँमा सबै महत्त्वपूर्ण ठाउँमा एउटा प्योर डेडिकेटेड टेक्निकल टिम हुनुपर्ने हुन्छ त्यो टेक्निकल टिमले चाहिँ त्यसको चाहिँ सरुवा नहोस् एटलिस्ट दुई वर्षसम्म चाहिँ त्यसको सरुवा नहोस् त्यो भएपछि त्यसलाई के हुन्छ भने जस्तै आज योजना बनाउँदाखेरि चाहिँ एउटाले स्टार्ट गरेको हुन्छ सरुवा हुन्छ अर्को आउँछ होइन र त्यहाँ पनि डेडिकेटेड टेक्निकल टिम हुँदैन योजनाबाट हाम्रो जति पनि समस्या आइरहेको छ त्यो योज योजनाबाटै आइरहेको छ होइन कुन हामीलाई चाहिने नचाहिने मैले छोटो उदाहरण दिन खोजेको जस्तै कुनै आज एउटा पोलिटिकल बडी कुनै मिनिस्टर आउनुभयो उहाँले आफ्नो इच्छाअनुसारले चाहिँ कुनै योजना राख्न आउनुहुन्छ उहाँ मिनिस्टरबाट हट्नुहुन्छ त्यसपछि के हुन्छ भने अर्को मिनिस्टर आउनुभयो त्यो योजना अलपत्र त्यो इम्प्लिमेन्टेसनमा जाँदा जाँदै पनि त्यो अलपत्र पर्छ त्यहाँ चाहिँ बजेट जान्छ अनि त्यो त्यो हुन्छ के भन्दाखेरि कामै रोकिन्छ फेरि अर्कोमा जान्छ अर्को पनि त्यही किसिमले काम अगाडि बढ्छ त्यसपछिको मन्त्री आउँदाखेरि त्यो अल्पत्र पर्छ आज आज लामो समयदेखि जुन कन्ट्र्याक्टरहरूले पेमेन्ट नपाउनुको एउटा त्यो पनि कारण भएको थियो राज्यले ठेका लाउँदै गयो त्यसको प्लानिङ गर्न सकेन यो वर्षमा मेरो यतिसम्म म खर्च गर्छु यो वर्षमा चाहिँ मलाई यतिसम्म चाहिँ मैले पेमेन्ट दिनुपर्नेछ यतिसम्मको योजना बनाउने त्यो प्रोपरली सही तरिकाले नभएको हुनाले चाहिँ धेरै बिग्रिएको हामी त्यो नै योजना आयोग अर्थ मन्त्रालय लगायतका महत्त्वपूर्ण निकायहरूमा चाहिँ प्राविधिक एउटा डेडिकेटेड टिम राखौँ भनेर चाहिँ हामी एउटा सुझाव सल्लाह दिएर हाम्रो यो माग पनि रहेको छ त्यसै गरी हाम्रो एउटा अर्को माग के रहेको छ भने आज तपाईँले हेर्न सक्नुहुन्छ सबै पेपर पत्र पत्रिकामा तपाईँहरूले हेरिराख्नु भएको होला थुप्रै निर्माण व्यवसायहरूले चाहिँ यसले पेमेन्ट नपाएर काम रोकिएको छ यसको असर कहाँ देखियो भने जस्तै अब निर्माण व्यवसायले काम पेमेन्ट नपाउँदै गर्दाखेरि त्यहाँ काम गरेको उसको पनि जोडिएको छ त्यहाँ भएको इन्जिनियर उसले स्यालेरी पाएको छैन देशमा चाहिँ अराजक स्थिति आउन थालिसक्यो अहिले भएको इन्जिनियर पनि त्यहाँबाट निस्कन थालिसक्यो बेरोजगारीको भयावह स्थिति हुँदैछ होइन हामीले त्यही भनेर काम गरेको कन्ट्याक्टरलाई चाहिँ यथाशीघ्र पेमेन्ट होस् भन्ने पनि हामीले राज्यसँग चाहिँ अहिले एकदम सिरियस डिमान्ड राखेको छ भने सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा के हो भने आज वर्षेनी वर्षेनी जुन इन्जिनियरिङ विषयको पढाइको लागि नेपाल सरकारका विभिन्न कलेजेसहरूमा चाहे त्यो प्राइभेट होस् अथवा गभर्मेन्टका होस् लगभग इनपुट तपाईँको सात आठ हजार हाराहारीमा छन् र कतिपय बाहिर पनि जान्छन् नेपाल बाहिर पनि जान्छन् र पास भएर आउँदाखेरि चाहिँ लगभग तिन चार हजारको रेन्जमा चाहिँ वर्षे नै पास हुने अवस्था देखिन्छ चार हजारको रेन्जमा होला अब सरकारी निकायमा त्यहाँबाट चार हजारबाट दुई सय तिन सय वर्षमा जागिर पाउँछ होला प्राइभेट निकायमा पनि त्यो त्यही दुई सय तिन सयको हाराहारीमा जागिर पाउँछ होला त्यसपछिको पास हुने चार हजार जागिर पाउने सात सय आठ सय बाँकीको तिन हजार बत्तिस सय जुन यो ग्याप हो यो यो बेरोजगारी खाडल कसले पुर्ने त यस्तो कुरामा राज्यले ध्यान दिनु पर्दैन आज यो बेरोजगारी हुँदाखेरिको फ्रस्ट्रेसन कुन लेभलसम्म पुग्छ यो इन्जिनियरहरू जो जोसँग केही जोस जागर छ देशमा केही गरौँ भन्ने चाहिँ इच्छा छ उसले नै नपाएको अवस्थामा उ किन त्यसपछि उसले विदेश जान्छ ऊ त बाध्य भएको छ अहिले आज देशमै चाहिँ निर्माणका एक्टिभिटीहरू सही तरिकाले गएको का भए त यही जागिर पाउन सक्थ्यो भन्दाखेरि यो यो कसले सोच्ने त यो राज्यको दायित्व हो कि हो भन्ने कुरा चाहिँ यो हो हामीले यही कुरा राज्यलाई भने पनि राखेको छौँ भन्दाखेरि त्यसपछिको अर्को एउटा महत्त्वपूर्ण हाम्रो डिमान्ड सरकारसँग के रहेको छ भने त्यो विगत बिस वर्षदेखि हामी राज्यलाई ढकढकाइदिनु गचगचाउँदै आइरहेछौँ जुन यो एड्मिनिस्ट्रेटिभ स्टाफ कलेज हामी धेरै लामो समयदेखि चाहिँ उसमा आइरहेछ त्यहाँ चाहिँ प्रशासनतिर कसैले नाउन निकालेको के, केसमा उसले मिनिमम न्यूनतम पाँच महिना छ महिनाको कति तालिम छ तालिम लिएर ऊ जागिरमा जा जान पायो तर इन्जिनियरतिर चाहिँ आज कोही स्थानीय निकायमा काम गर्छ ऊ बिना तालिमको काम गर्नुपर्ने अवस्था छ उसँग सीमित ज्ञान छ किनभने व्यवहारिक ज्ञान उसले लिएकै छैन फिल्डमा ऊ गएकै छैन त्यो अवस्थामा चाहिँ फिल्डमा काम गर्न जान्छ एउटै सिभिल इन्जिनियरले चाहिँ त्यो सडकको पनि काम गरेका छ सिँचाइको पनि काम गरेका छ खानेको पनि काम गरेका छ उसलाई धेरै कुरा चाहिँ उसको नलेजभन्दा बाहिरको कुरा हुनसक्छ उसलाई सिकाउने मान्छेसम्म कोही छैन यस्तो बेलाहरूलाई पनि त ट्रेनिङ इन्स्टिट्युट त एउटा चाहियो नि त राज्यको स्तरबाट आजको मितिसम्म एउटा पनि ट्रेनिङ इन्स्टिट्युट चाहिँ सञ्चालन भएको छैन आज तपाईँ इन्डिया जानुहोस् बङ्गलादेश पाकिस्तान चाइना नम्बर्स अफ इन्स्टिट्युट चाहिँ ट्रेनिङको गभर्मेन्टले आफ्नो लेभलबाट चलाइरहेको छ अझ यो त भनौँ सरकारीतिर काम गर्ने त फ्याट्टोफुट्टो काहीँ ट्रेनिङ लिन पनि पाएँ तर सेभेन्टी एट्टी पर्सेन्ट इन्जिनियरहरू अहिले पनि प्राइभेट फिल्डमा काम गरिरहेको छ जो रियल फिल्डमा काम गरिरहेको छ उसले कहाँबाट ट्रेनिङ लिने त हामी क्वालिफाइड इन्जिनियर कुरा गर्छौँ टेक्नोलोजी दिनदिनै अपडेट हुँदै गइरहेको छ यी इन्जिनियरले कहाँबाट तालिम लिने त भन्ने कुराहरूले गर्दा काहीँ पनि छैन राज्यसँग केही जवाबै छैन यसको लागि राज्यले आफै भनौँ न अगाडि आएर यो सर्नु गर्नुपर्ने काममा पनि हामी यति वर्षदेखि चाहिँ घच घटाउँदा पनि यो मूर्त रूप लिन सकेको छैन राज्यले यसलाई प्रायोरिटीमा राखेको छैन भन्दाखेरि यी त सामान्य मागहरू जुन चाहिँ राज्यले आफै गर्नुपर्ने कुराहरू हामी हामी होपफुल छौँ कुनै यस्तो मन्त्री आउलान् प्रधानमन्त्रीज्यूले यसपालि चाहिँ अस्तिको हामी कन्भेन्सनमा यो मागहरू राख्दै गर्दाखेरि चाहिँ उहाँले पोजिटिभ साइन देखाउनु भएको छ तर यसलाई व्यवहारमा कतिको लागु गर्नुहुन्छ हामी वेटेन सीमा छौँ हेरिरहेछौँ र अब पनि यो कुराहरू हाम्रो यो जुन इन्जिनियरिङ स्टाफ स्टाफकोले कुरा छ चा। जुन चाहिँ बढी जसो फि प्राइभेट इन्जिनियरलाई चाहिएको छ चा। त्यसलाई अब पनि यो माग पुरालाई अगाडि सरकारले एग्रेसन देखाएन भने हामी त बाध्य भएर हामी पनि आन्दोलनमा हामी बौद्धिक हिसाबले आन्दोलनमा हामी जान्छौँ भन्ने चाहिँ हाम्रो सोचाइ हो हेरौँ यो कतिको सकिन्छ भन्ने कुराहरू अब अगाडि हाम्रो राज्यमा चाहिँ हामी जति बोले पनि त्यो चाहिँ व्यवहारमा लागु नभएको अवस्था हो र पनि यो यो काम गर्दा गर्दै हामीले हाम्रो काम हो नेपाल इन्जिनियर एसोसिएसनको राज्यलाई घचघटाउँदै गर्ने तर कतिपय कामहरू जुन हामीले आफै गर्नुपर्नेहरू हो त हामी गरि पनि रहेछौँ जस्तै भनौँ न अब टेक्नोलोजीसँग अपडेट हुँदै गर्दाखेरि अहिले नेपाल इन्जिनियर एसोसिएसनको सदस्य बन्नलाई पहिला पहिला हार्ड पेपरमा चाहिँ सबै डकुमेन्ट ल्याउने एरियामा कोही हुम्ला जुम्लाबाट आउन पनि गाह्रो हुने अहिले सबै टोटली हाम्रो डिजिटल भइसकेका छ हाम्रो न्याय मेम सदस्य बन्न पनि हामी अनलाइन छौँ रिन्यू गर्न पनि अनलाइन गर्छौँ भने लाइफ मेम्बर पनि अनलाइनबाट हुने भयो आजको मितिमा नेपाल इन्जिनियर एसोसिएसन टोटल्ली क्यासलेस भइसकेका छ हामी यो के अरे इन्जिनियरले टेक्नोलोजीलाई चाहिँ एनइएले इन्जिनियरले साथ दिनुपर्छ सा, अगाडि बढाउनुपर्छ हिसाबले अहिले हामी निर्वाचित भएर आइसकेपछि एउटा टास्क फोर्स बनाएर नै अब यो इलेक्ट्रोनिक भोटिङबाट चाहिँ हामीले भोट गर्नुपर्छ भनेर त्यसको लागि चाहिँ डेटा अपडेटको काम गर्दै अब सायद यसपालिको चुनाव हाम्रो इभिएमबाटै हुने सम्भावना छ चा, यसमा चाहिँ सम्पूर्ण समूहका साथीहरूले चाहिँ सहयोग हाम्रो गरिराखेको छ हामीले यसपालि केही नभए पनि हजारजनाभन्दा बढी इन्जिनियरलाई तालिम दियो अब राज्यले इन्जिनियरिङ स्टाफ कलेजको कुरा अगाडि बढाउँदै गर्ला तबसम्म चाहिँ कम हाम्रो लेभलबाट नै सुरु गरौँ भन्न हामीले तालिम चाहिँ म्याक्सिमम सुरु गरिसकेका छ त्यसैको लागि चाहिँ हामीले अहिले नेपाल इन्जिनियर एसोसिएसनको टप फ्लोरमा एउटा असी नब्बेजना एकैचोटि अटाउने हिसाबले तालिमको हलको व्यवस्था हामी गरिरहेको छौँ त्यो अन्तिम चरणमा पुगिसकेको छ र त्यो कम्प्लिट भइसकेपछि झन् तालिमको चाहिँ ड्युरेसन मल्टिपल टाइम्स अब हामी जतिखेर पनि गरेर हुन्छौँ त्यो चाहिँ हाम्रो त्यो उद्देश्य रहेको छ लगायतका थुप्रै कुराहरू छन् जुन चाहिँ अझै दिनदिनै कतिपय इन्जिनियरहरू चाहिँ पीडित भइरहेको हुन्छ हामी जो पीडक हुन्छ त्यहाँ गएर भेट्छौँ त्यहाँ चाहिँ समाधान समस्याहरू अझ सबभन्दा बढी त जागिर गरेर पनि कन्स्ट्रक्सन कम्पनीहरूले लामो समयदेखि स्यालेरी दिएको हुँदैन इन्डिभिजुअल गरेर भेटेर चाहिँ हामी समस्याहरू समाधान, समाधान। गर्न खोजिरहेको हुन्छौँ लगायतका थुप्रै छन् जुन चाहिँ हाम्रो यस कार्य समितिले अहिले विभिन्न प्रोफेसनल सोसाइटीहरू छन् यो एनइए पनि एउटा प्रोफेसनल सोसाइटी नै भयो त्यसै गरी स्पेसिफिक पर्टिकुलरले भनौँ न एकछिन ट्रान्सपोर्टेसनको एउटा सोसाइटी छ सोटेन भन्छ स्ट्रक्चरलको एउटा सोसाइटी छ सिनेप भन्छ मेकानिकलको एउटा सोसाइटी छ इलेक्ट्रिकल इन्जिनियरको एउटा सोसाइटी छ यो सबै सोसाइटीलाई जोड्ने काम हामी अहिले गर्नु खोज्दैछौँ र हामीले आफ्नो एउटा फ्लोरमा उहाँहरूलाई चाहिँ बस्ने हिसाबले एउटा एउटा दरा दिएर कमसेकम मोबिलिटी बढोस् इन्जिनियर इन्जिनियरको बिचमा चाहिँ कम्युनिकेसन जुन ग्याप भइरहेछ एक्सपर्टिजम पनि एकअर्काको चाहिँ लिने हिसाबले हामी चाहिँ जोड्ने काम चाहिँ प्रयास गरिरहेछौँ लगायतका थुप्रै कामहरू चाहिँ हामी अहिले अगाडि बढाइरहेछौँ र छन् कति कुराहरू चाहिँ योजनाहरू जुन चाहिँ हुन सकिरहेको छैन जुन चाहिँ राज्यको इच्छा शक्तिसँग जोडिएको कुराहरू हो